स्वागत छ साथीहरु केसी नेपालमा म हो चन्द्र केसी साथीहरु आजको जो चर्चाको विषय एकदमै रोचक रहेको छ हामी चाहिँ भिडियो इन्कोडरको बारेमा कुरा गर्दैछौँ भिडियो कम्प्रेसरको बारेमा कुरा गर्दैछौँ यो कसलाई युज हुन्छ जसले सोसियल मिडियामा सेयर गर्न चाहन्छ गुगलको जो गुगलको ड्राइभ छ त्यसमा सेयर गर्न चाहन्छ या अन्य पनि ठाउँमा सेयर गर्न चाहन्छ जसमा सेयर गर्नको लागि इन्टरनेटको सदुपयोग हुन्छ खास गरेर युट्युबर साथीहरूको लागि एकदमै जरुरी छ जसले नेपालमा बसेर चाहिँ युट्युब चलाउनुहुन्छ या अन्य सोसल मिडिया सोसल साइटहरू चलाउनुहुन्छ उहाँहरूको लागि एकदमै हेल्पफुल हुनेछ भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू हामीले चाहिँ एउटा टुल्सको बारेमा आज कुरा गर्नेछौँ एउटा सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ जसले गर्दा तपाईँले आफ्नो भिडियोलाई इन्कोड कम्प्रेस गर्न सक्नुहुन्छ जुन भिडियोको साइज 1 GB हुन्छ त्यसलाई चाहिँ हामीले 60-100 या 150 MBको भित्र चाहिँ हामीले त्यसलाई चाहिँ इन्कोड गरेर कसैलाई पनि सेयर गर्न सक्छौँ र त्यसको क्वालिटी कति पनि घट्दैन विश्वास गर्नु साथी हो तपाईँको अडियो या भिडियो क्वालिटी पनि कति पनि घट्दैन यसको एउटा अर्को ट्रिक पनि छ जो तपाईँले भिन्न टुल्सको पनि गर्न सक्नुहुन्छ र एकदम सजिलो हो तर त्यसको पनि म लास्टमा आइडिया भन्नेछु र पहिला हामीले हेर्नेछौँ यो टुल्स र यो साथीहरू विन्डो या म्याक युजरहरूको लागि हो हामीले चाहिँ क्रोम ब्राउजर खोल्छौँ क्रोम ब्राउजर खोल्ने बित्तिकै हामीले चाहिँ यसमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ ह्यान्ड ब्रेक यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू ह्यान्ड ब्रेक कम्प्रेसर भिडियो डाउनलोड यसलाई चाहिँ क्लिक गरेपछि हामीले यसको अफिसियल पेजमा जाने बाटो पाउँछौँ जसले डाउनलोड ह्यान्ड ब्रेक एउटा लिङ्क पाउनुहुन्छ जसमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ह्यान्ड ब्रेक अनि यसको लोगो त्यसपछि द ओपन सोर्स भिडियो ट्रान्सपोर्टर भनेर लेखेको छ यो चाहिँ बिल्कुल ओपन सोर्स हो यसमा चाहिँ क्र्याक ब्रेक या तपाईँले कुनै पनि पैसा तिर्नै पर्दैन तपाईँको फ्रीमा चल्छ यो केमा चल्छ भन्दाखेरि म्याकमा चल्छ त्यसै गरी विन्डो 7 विन्डो 8 विन्डो 10मा चल्छ त्यसपछि लिनक्समा चल्छ तपाईँले डाउनलोड गर्न लागि सिम्पली यहाँ चाहिँ क्लिक गर्नुभयो भने तपाईँको डाउनलोड स्टार्ट हुन्छ मैले अलरेडी डाउनलोड गरिसकेको छु र इन्स्टल गर्ने प्रोसेस सिम्पल हो जो नर्मली अर्डर एप सफ्टवेयर जति पनि तपाईँले विन्डोमा इन्स्टल गर्नुहुन्छ सेम तरिकाले नेक्स्ट गर्नुभयो भने तपाईँ इन्स्टल हुन्छ इन्स्टल भइसकेपछि यस प्रकारको तपाईँको आइकन आउँछ हामीले आइकनलाई डबल क्लिक गरेर यसलाई चाहिँ ओपन गर्नेछौँ यति बेला र ओपन गरिसक्नुभयो भने यो किसिमको फर्स्ट इन्टरफेस पाउनुहुन्छ जसमा ड्र्याग एन्ड ड्रप गरेर तपाईँले यहाँ फाइल ल्याउन सक्नुहुन्छ भने ओपन ए सिङ्गल भिडियो फाइल्स भनेर लेखेको छ सिङ्गल भिडियो फाइल्स यहाँ क्लिक गर्नुभयो तपाईँले एउटा भिडियो फाइल कुनै पनि ल्याउन सक्नुहुन्छ जस्तै कि म एउटा भिडियो फाइल ल्याउन गइरहेको छु यहाँनिर म एउटा सानो भिडियो फाइल ल्याउँछु किन भन्दाखेरि म तपाईँहरूको टाइम धेरै खराब गर्न चाहन्न एउटा इक्जाम्पलको लागि म एउटा भिडियो फाइल लिइरहेको छु जसमा तपाईँले यो किसिमको टुल्स इन्टरफेस पाउनुहुन्छ यसमा म धेरै केही पनि सेटिङ भन्न गइरहेको छैन किन भन्दाखेरि म तपाईँहरूको टाइम पनि वेस्ट गर्न चाहन्न तपाईँले सिधा सिधा छिटो छिटो म जो भन्न गइरहेको छु जो मैले प्रयोग गर्छु त्यति मात्र पनि गर्नुभयो भने एकदमै सजिलै तपाईँले सबै चिज गर्न सक्नुहुन्छ यहाँनिर धेरै केही सिक्न पर्ने जस्तो मलाई लाग्दैन एन्डमा तपाईँले देख्न सक्नुहुन्छ प्रिसेटलाई क्लिक गरिसकेपछि यो सब अलरेडी बनी बनाउ प्रिसेट पाउनुहुन्छ जसलाई प्रयोग गरेर तपाईँले आफ्नो भिडियोलाई इन्कोडर गर्न सक्नुहुन्छ म धेरै जस्तो के भन्छु भन्दा साथीहरूलाई यहाँबाट यो पनि प्रयोग गरेर युज गर्न सक्नुहुन्छ जुन यो जो मेनुहरू दिएको छ यसले चाहिँ युजमा लिएर पनि तपाईँले भिडियोलाई इन्कोड गर्न सक्नुहुन्छ म वास्तवमा समरीमा क्लिक गरिसकेपछि MP4 साथीहरू हामीले चाहिँ धेरै जस्तो प्रयोग गर्ने भिडियो फाइल MP4 हुन्छ तपाईँहरूको रिक्वायरमेन्ट अरू केही छ भने चाहिँ यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ म MP4 सिलेक्ट गर्छु अनि बेब अप्टिमाइज भनेर लेखेको छ म यसलाई पनि क्लिक गर्छु र आइपेड 5G सपोर्ट यो सब तपाईँको रिक्वायरमेन्ट हो भने यसमा क्लिक गर्न सक्नुहुन्छ मेरो चाहिँ रिक्वायरमेन्ट होइन डाइमेन्सनमा आउनुहोस् डाइमेन्सनमा आइसकेपछि भिडियोको डाइमेन्सन अटोमेटिक नै छ मेरो लागि यही नै बेस्ट रहन्छ र म यसमा केही पनि गर्न चाहन्न तपाईँको के रिक्वायरमेन्ट छ यहाँ भने त्यो गर्नुहोस् नत्र पनि जरुरी मलाई लाग्दैन फिल्टरमा पनि मलाई खासै केही जरुरी जस्तो लागेन भिडियोमा चाहिँ हामीले हेर्न सक्छौँ भिडियो जो कोड रहेको छ यो कोड सबभन्दा बेस्ट हो जो टपअप कोड छ म त यही नै सिलेक्ट गर्छु त्यसपछि यहाँ चाहिँ कन्टेन्ट फर्मेट भनेर लेखेको छ पिक फर्मेट भनेर लेखेको छ यसमा पनि म धेरै केही पनि एडिट गर्दिनँ सो तपाईँहरूलाई यसमा पनि केही कस्टमाइज गर्न मन छ भने गर्नुहोस् र यहाँनिर अलिकति देख्नुपर्ने के छ यहाँ माउसले ल्याउने बित्तिकै यहाँ केही टेक्स्टहरू मेन्सन गरिएको छ यसले चाहिँ पढ्न सक्नुहुन्छ यसमा चाहिँ भनिएको छ तपाईँले यसले चाहिँ कुन साइजतिर ड्रप गरेपछि तपाईँको भिडियो हुनसक्छ 500 MBको भिडियो 1 GBको पनि हुनसक्छ 1 GBको भिडियो 100 MBको हुन्छ म चाहिँ आफ्नो यो बाई डिफल्ट जो 22मा राखेको छ मैले नै ओके राखिरहेको छु त्यसपछि अडियोमा जान सक्नुहुन्छ अडियोमा तपाईँले देख्न सक्नुहुन्छ MP3 या जस्तै कि ACC जो कोड हुन्छ यो सिलेक्ट गर्न सक्नुहुन्छ ACC नै अलरेडी ठिक छ बिट रेट तपाईँले
जस्तो क्वालिटी बिटेड 160 छ, आफ्नो इच्छाले सेलेक्ट गर्न सक्नुहुन्छ थोरै धेरै, त्यसै गरी स्टेरो या मोनो या अन्य सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी सब टाइटल, सबटाइटलमा मलाई यहाँ लाग्दैन केही गर्नुपर्ने जस्तो। सो डिफल्ट नाम छ यहाँ, नामहरू सब टाइटलहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ च्याप्टर, च्याप्टरमा चाहिँ तपाईँले यो फाइललाई कहाँ सेभ गर्न सक्नुहुन्छ त्यो यहाँ सोधिएको छ। तपाईँले चाहनुहुन्छ भने अन्य ठाउँ सेभ गर्न सक्नुहुन्छ, म यहीँनिर सेभ गर्छु, अनि एमपी फोरमै सेभ गर्न चाहनुहुन्छ। भिडियो फाइलको नाम चाहिँ तपाईँले जे पनि सेभ गर्न सक्नुहुन्छ, म PG1 भनेर चाहिँ सेभ गर्दैछु। त्यस्तै गरी यति भयो, तपाईँको काम चाहिँ क्लोज भयो र यहाँनिर मलाई लाग्दैन अरू केही गर्नुपर्ने जस्तो। स्टार्ट इन्कोडमा क्लिक गर्नुभयो भने तपाईँको इन्कोड स्टार्ट हुन्छ। साथीहरू, मैले अलरेडी इन्कोड गरेको एउटा भिडियो फाइल चाहिँ म तपाईँहरूलाई त्यो देखाउँछु, किन भन्दाखेरि तपाईँहरूको टाइम वेस्ट गर्न चाहन। साथै म यसले गर्दैछु बन्द, र यहाँनिर देख्न सक्नुहुन्छ यो दुईवटा भिडियो सेम भिडियो छ, जसमा यो के मात्रै लेखिएको छ, यसको प्रोपर्टिजमा गएर हामीले हेर्न सक्छौँ। यो चाहिँ रहेको छ 104 MB, र जो केसी लेखिएको छ यसको प्रोपर्टिजमा गएर हेर्न सक्छौँ हामीले, सरी यसको प्रोपर्टिजमा गएर हेर्न सक्छौँ हामीले, यो सिर्फ 26 MB। सोच्नुहोस्, तपाईँको 104 MB फाइल 26 MB हुन सक्छ भने चाहिँ तपाईँले आफ्नो 2 GB 3 GB तपाईँको नर्मली मोबाइल क्यामरा या डिएसएलआर या कुनै पनि क्यामराबाट भिडियो रेकर्ड गर्नुहुन्छ, 5 मिनटको भिडियो 1 GB हुन्छ, ओ माई गॉड, तपाईँले डाटा किनेर 1 GB भिडियो अपलोड गर्न सक्नुहुन्छ, कसैले सेयर गर्न सक्नुहुन्छ, मुस्किल छ। सो यो युज गरेर तपाईँले आफ्नो भिडियोलाई 1 GB भिडियोलाई 300-400 MB बनाउन सक्नुहुन्छ, त्यसरी चाहिँ युजमा ल्याउन सक्नुहुन्छ। साथी, म अर्को जो आइडिया भन्दै थिएँ त्यो कसरी गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ साथी तपाईँसँग टुल छैन या विन्डो छैन या कम्प्युटर छैन सरी भने चाहिँ तपाईँले के गर्नु भन्दाखेरि आफ्नो भिडियोलाई जे जस्तो भन्छ त्यसमा तपाईँले नेट चाहिन्छ, तपाईँले त्यो भिडियोलाई एकचोटि युट्युबमा अपलोड गर्नुहोस् अनि युट्युबबाट डाउनलोड गर्नुहोस्। साथी, एकदम सजिलो आइडिया हो मोबाइलबाट प्रयोग गर्नुहुन्छ भने त्यो, तर कसरी युज हुन्छ भन्दाखेरि तपाईँले जस्तो अन्य गुगल ड्राइभमा अन्य साथीहरूले ठाउँ ठाउँ मल्टिपल सोसल साइटहरूमा सेयर गर्न चाहनुहुन्छ भने चाहिँ सजिलो छ। त्यसरी एकचोटि युट्युबमा डाउनलोड अपलोड गर्नुहोस् 500 MB भिडियो, अनि त्यही 500 MB भिडियोलाई चाहिँ तपाईँले डाउनलोड गर्नुहुन्छ भने 50-60 MB डाउनलोड हुन्छ, त्यसमा पनि क्वालिटी गर्दैन खासै, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ फेसबुकमा या अन्य ठाउँमा तपाईँले सेयर गर्न सक्नुहुन्छ, तपाईँको डाटा सेफ रहन्छ। साथै, यसरी युज गर्न सक्नुहुन्छ तपाईँले आफ्नो भिडियोलाई इन्कोड गरेर कम्प्रेसर गरेर सेयर गर्न सक्नुहुन्छ। साथै, सेयर गर्न सक्नुहुन्छ मेरो भिडियो पनि, यो पनि बिल्कुल फ्री छ, लाइक गर्नु फ्री छ, सब्सक्राइब गर्नु फ्री छ। तपाईँहरूको लाइक सेयर सब्सक्राइबले मलाई पैसा त मिल्दैन तर हिम्मत मिल्छ, म अगाडि यस्तै यस्तै भिडियो बनाऊँ, यस्तै यस्तै खोज गरौँ, हजुरहरूको माझ लिएर आऊँ, हजुरहरूको जो युट्युब छ, इन्टरनेट छ, जो सिस्टम छ, जो तपाईँहरूले चाहिँ युज गर्नुहुन्छ, म त्यसलाई चाहिँ सजिलो बनाउने कोसिस गर्नेछु। साथीहरू, बनिरहनु होला भिडियोमा, च्यानलमा। धन्यवाद भिडियो हेर्नुभएकोमा, धेरै धेरै।